नमस्कार, सुनगावा खबरमा म रेशम कोइरालाई हार्दिक स्वागत छ। खबर सुरु गरौं प्रमुख खबरबाट। कर्णालीमा 60% प्रशासनिक खर्च कटौती गरेको मन्त्री ज्वालाको दाबी, 1 करोडसम्मका आयोजनामा उपकरण निषेध गरिने। कोरोना रोकथाममा गम्भीर बन्न कर्णाली सरकारले काङ्ग्रेसको सुझाव, स्थानीय तहमा 2-3 करोड बजेट पठाउन माग। कर्णाली प्रदेशमा मङ्गलबार थप 9 जनामा कोरोना संक्रमण पुष्टि, हालसम्म 342 जना भने डिस्चार्ज भएको सामाजिक विकास मन्त्रालयको भनाई। बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिन सांसद बिडारीको माग, बजेट संशोधन गर्दैमा सरकार तलमाथि नहुने उल्लेख। अर्थतन्त्रमा देखिएका सङ्केतहरूले गम्भीर सङ्कट पर्ने खतरा रहेको सांसदहरूको ठहर, सरकारले मन्त्रालयहरूको सङ्ख्या घटाएर खर्च कम गराउन सांसद झाँक्रेको सुझाव। अब खबर विस्तारमा। कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेशमा 60% प्रशासनिक खर्च कटौती गरेको दावी गर्नुभएको छ। मन्त्रालयले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री ज्वालाले मन्त्री राजनैतिक पदाधिकारी र कर्मचारीको सुविधा कटौती गरेर 60% प्रशासनिक खर्च कटौती गरेको दावी गर्नुभएको हो। आगामी आर्थिक वर्ष 2077-78 लागि 33.74 करोडको बजेट ल्याउनुभएका मन्त्री ज्वालाले राजनैतिक पदाधिकारी र कर्मचारीको अतिथि सत्कार, संचार, बैठक, जोखिम भत्ता र खाजा खर्च कटौती गरिएको बताउनु भयो। कटाउनुपर्ने, सीमित गर्नुपर्ने, हटाउनुपर्ने खालका चाहिँ प्रशासनिक खर्च हामीले निर्ममता साथ हटाएका छौँ। यो कुनै पनि सङ्घीय सरकारले पनि गर्न सकेको छैन, यो चाहिँ कुनै पनि प्रदेशले गर्न सकेको छैन। अब मन्त्रालयहरू असन्तुष्ट पनि हुन सक्छन्, तर हामीले चाहिँ यो एकदम आँट गरेर यो कोरोनालाई चाहिँ अवसरको रूपमा लिएर हामीले निकै धेरै कटाएका छौँ र हाम्रो चाहिँ हिसाबमा 60% प्रशासनिक खर्च हामीले कटाएका छौँ। यो बजेटको एकदम महत्त्वपूर्ण पक्ष यो हो। अब अहिले हामीले कटाएको छ, अहिले मात्रै कट्दैन, यो चाहिँ पछिसम्मलाई अब बढाउन त गाह्रो हुन्छ नि, त्यस कारण चाहिँ पछिसम्मको निम्ति एउटा हामीले प्रशासनिक खर्च कम गर्नुपर्छ। यो गरिब प्रदेश हो, हाम्रा चाहिँ आवश्यकता धेरै छन्, त्यस कारण हामीले प्रशासनिक खर्च निकै कटाउनुपर्छ। यस्तै नयाँ सङ्गठन संरचना स्थापना नगर्ने र एम्बुलेन्स बाहेक सवारी साधन पनि खरिद नगर्ने बजेटमा उल्लेख छ। अत्यावश्यक बाहेक थप आर्थिक व्यवहार पर्ने गरी नयाँ सङ्गठन संरचना स्थापना नगरिने मन्त्री ज्वालाले बताउनु भयो। कर्णाली प्रदेशका योजनाहरू 1 करोडभित्रका छन् भने हामी यो मेसिन उपकरण प्रयोग नगर्ने कार्यविधि बनाउँछौँ। डोजर आतङ्क हामी नियन्त्रण गर्छौँ, अन्त्य हामी गर्न सक्दैनौँ होला किनभने सङ्घीय सरकारका कार्यक्रम पनि छन्, स्थानीय तहका कार्यक्रम पनि छन्, तर कर्णाली प्रदेशका कार्यक्रमहरूमा 1 करोडभन्दा तलका कार्यक्रमहरू अथवा 1 करोडसम्मका कार्यक्रममा हामी डोजर प्रयोग गर्न दिँदैनौँ, मेसिन प्रयोग गर्न दिँदैनौँ, मानव श्रम नै त्यसमा लाग्छ, मान्छेले काम पाउँछ, त्यो काम पनि पाउनु हो, काम पनि क्वालिटीको हुन्छ, अलि ढिलो होला तर कामलाई विकास निर्माणलाई गुणस्तरीय बनाउने, हाम्रा जनतालाई चाहिँ रोजगारी दिने, उत्पादन बढाउने र आत्मनिर्भरतातिर जानका निम्ति हामीले यो काम यो विषय पनि यो बजेटमा सम्बोधन गरेका छौँ। मन्त्री ज्वालाले विकासै बजेट खर्च हुन नसक्नु दुःखद पक्ष भए पनि आगामी आर्थिक वर्षको बजेट भने खर्च हुने विश्वास व्यक्त गर्नुभयो। हामीले महत्त्वाकाङ्क्षी बजेट ल्यायौँ, यसपटक म आफै हुँ महत्त्वाकाङ्क्षी बजेट ल्याउनुपर्छ भन्ने मान्छे, तर अहिलेको परिस्थितिमा यो महत्त्वाकाङ्क्षी बजेट ल्याउनु जरुरी थिएन। हामीले अघिल्लो आर्थिक वर्षमा आन्तरिक ऋण पनि बजेटमा सम्बोधन इन्क्लुड गऱ्यौँ र बजेटको आकार बढायौँ, तर त्यो चाहिँ कार्यान्वयन भएन, त्यस कारण हामीले आन्तरिक ऋण पनि राखेका छैनौँ। अरू कतिपय प्रदेशले आन्तरिक ऋण पनि राख्नुभएको छ, हामीले करिब 1 अरब जति आन्तरिक ऋण चाहिँ समावेश गरेर बजेट बनाउन सक्थ्यौँ, घाटा बजेट पनि ल्याउन सक्थ्यौँ, तर हामीले एकदम सन्तुलित व्यावहारिक बजेट हामीले ल्याएका छौँ यसपटक। त्यसैले हामीलाई के विश्वास छ भने यो बजेट कार्यान्वयन योग्य बजेट छ। यो बजेट त कस्तो छ भने यो बजेटमा आएका कतिपय कार्यक्रमहरू अहिले नै कार्यान्वयन भइरहेका छन् क्या, जस्तो कोरोना सम्बन्धसँग सम्बन्धित विषय, COVID-19 सम्बन्धित विषय त अहिले नै हामी चाहिँ कार्यान्वयन गरिरहेकै छौँ। अरू रेगुलर कतिपय कार्यक्रम जो चाहिँ खर्च हुन नसक्ने कार्यक्रमलाई पनि यो COVID-19 रोकथाम नियन्त्रण उपचारमा केन्द्रित गरेर रकमान्तर गरेर पनि हामीले खर्च गरेका छौँ। त्यसो हुँदा लगभग 50 करोडको हाराहारीमा हामी पुगेका छौँ, त्यसको पनि हामी एक्ज्याक्ट हिसाब निकाल्छौँ। त्यहाँदेखि खरिदको निम्ति यसै आर्थिक वर्षमा पनि 40
40,000 क्विंटल 25,000 क्विंटल चामल 12,000 क्विंटल गहुँ र 3,000 क्विंटल दाल किन्ने प्रक्रिया पनि हामीले खाद्य संस्थानसँग मिलेर संघीय सरकारसँग सहकार्य गरेर त्यो काम पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसैले यही आर्थिक वर्षमा पनि कोरोनासँग सम्बन्धित करिब 1 अरबको बजेट खर्च हुने हाम्रो अनुमान छ। सङ्घीय बजेटलाई लिएको लक्ष्यभन्दा 1% कम गरेर कर्णाली प्रदेशले आर्थिक वृद्धिको लक्ष्य तय गरेको छ। कर्णाली प्रदेशले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा 3.6% आर्थिक वृद्धि हुने संशोधित अनुमानित समेत प्रदेश सरकारको रहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले COVID-19 को रोकथाम तथा नियन्त्रणमा कर्णाली सरकारलाई गम्भीर भएर काम गर्न आग्रह गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर साईको नेतृत्वमा गएको संसदीय दलका प्रतिनिधि मण्डलले मङ्गलबार मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको छ। COVID-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गरी प्रदेशलाई यो विपदबाट जोगाउन परीक्षणको दायरा बढाउन समेत माग गरेका छन्। संक्रमणका आधारमा प्रत्येक स्थानीय तहलाई न्यूनतम 1 करोडदेखि 3 करोडसम्म बजेट उपलब्ध गराउन प्रदेश सरकारको ध्यानाकर्षण गराएको नेता साईले बताउनु भयो। कोरोना नियन्त्रणमा गम्भीर बन्न र परीक्षणको दायरा वृद्धि गर्न समेत ध्यानाकर्षण गराइएको उहाँको भनाइ छ। क्वारेन्टिनको अवस्थाहरू तिमीले चाहिँ राम्रो गर्नुपर्ने अवस्था र यो आरडिटी टेस्ट त्यति भरपर्दो भएन, त्यस कारण चाहिँ अहिले पिसिआरमा चाहिँ जानुपर्ने र त्यसरी नै यो अहिले जुन भारतबाट आएका र स्थानीय तहले आखिरी चाहिँ कार्यान्वयन गर्नुपर्ने त स्थानीय तहले भयो नि, त्यस कारण उनीहरूलाई कम्तीमा पनि त्यहाँको भार हेरेर त्यहाँको चाप हेरेर जनसङ्ख्याको आधारमा 1 करोडदेखि 3 करोडसम्मको चाहिँ पैसाको व्यवस्थापन गर, आखिरी हामीले चाहिँ म्यानेजमेन्ट गरिदिने हो, होइन गर्नुपर्ने त तलै छ। त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान आकर्षण गरेका छौँ। त्यसरी नै जुन पुराना कुरा त गरेर के साथै पनि हामीले जुन तपाईँहरूलाई दिएको सल्लाहहरू तपाईँहरूले मान्नु भएन, नमानेको कारणले अहिले अलिकति भयावह स्थिति भयो, अब यस्तो कुरा नहोस्, होइन अहिले मान्छेको सङ्ख्या हेरेर केही कुरामा चाहिँ हामीले यदि क्वारेन्टिनको व्यवस्था गर्न नसकिने अवस्था र केही मानिसहरूको घरमा होम क्वारेन्टिन गर्ने अवस्था छ भने त्यसलाई पनि हामी सोचौँ, होइन तर धेरै जस्तो हाम्रो पहाडी मुलुक अब हिमाली भएको एउटा छ कोठा छन् त्यसमा चाहिँ कमसेकम हामीले एउटा टेन्टहरूको व्यवस्था गरेर घर नजिक राख्न सकिन्छ कि त्यसलाई पनि पुनर्विचार गरौँ। र अब आउने स्थिति के छ भने जुन फर्स्ट स्टेजको कुरा त भइसक्यो, सेकेन्ड स्टेजमा अब समुदायमा गइसकेपछि मान्छेको मृत्यु धेरै हुनसक्ने अवस्था हुनसक्ला, होइन त्यो कुरालाई पनि अहिलेदेखि नै ख्याल गर अब, होइन त्यो अब यस्तो हुन्छ भने भोलि यस्ता घटनाहरूमा भोलि यस्तो भइहाल्छ भने एजम्सन गर्ने कुरा होइन, त प्रिपेयर त हुनु पऱ्यो, त्यो गर्नु पऱ्यो। COVID-19 को प्रकोप नियन्त्रण, यसका अल्पकालीन र दीर्घकालीन नकारात्मक प्रभाव न्यूनीकरण, जनताहरूलाई विपदबाट जोगाउन समेत संसदीय दलले प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै 22 बुझे सुझाव दिएको नेता साईको भनाइ छ। अनि सरकारका प्रतिनिधिहरू नै लकडाउनको बेला र यसरी फिजिकल डिस्टेन्स कायम गर्नुपर्ने, सोसियल डिस्टेन्स कायम गर्नुपर्ने भन्दा भन्दै अनि अबिर यात्रा गरेर हिँड्ने जुन परम्पराले यसलाई चाहिँ अतिरिक्त अब एक खालको बजेट पनि त्यही ढङ्गले ल्याएर होइन राम्रोसँग गर्नुपर्ने भन्ने कुरा नै हामीले चाहिँ राख्यौँ। तपाईँले गरेको कुरामा चाहिँ हाम्रो सहमति छ, यी कुरालाई हामी सुधार्दै जान्छौँ भन्ने नै कुरा आयो। कहिले कहिले एउटा हुन्छ नि सरकारको जवाब दिने, हामीले यो गरेका छौँ ऊ गरेका छौँ तिमीहरू विरोध मात्रै गर्ने कि भन्यो भने तपाईँहरूको जुन सरसल्लाहले हामी केही सुध्रिने मौका पाएका छौँ भन्ने कुरा आयो, हेरौँ केही थोरै अंशमा भए पनि सुध्रिएला। त्यस्तै अनावश्यक देखेका फजुल खर्च अनुदानका नाउँमा बाँडिने बजेटलाई तुरन्त कटाइ, कोरोना नियन्त्रण र रोकथाममा लगाउनु पर्ने स्वास्थ्यकर्मीलाई आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्नुपर्ने, प्रति जिल्ला कम्तीमा 2 वटा कोरोनाका लागि एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने सुझाव दिएको काङ्ग्रेसका सांसद दिनबन्धु श्रेष्ठले बताउनु भयो। COVID-19 का कुराहरू व्यवस्थित किन कसरी गर्नुपर्ने, कसरी जानुपर्थ्यो, सरकार कहाँ कहाँ चुक्यो, यसका विषयमा सरकारले चेतन अलिकति हामी चाहिँ सजग भएर अगाडि बढ्नको लागि भोलिका दिनमा सरकारलाई अलिकति यसमा बढी गम्भीर भएर अगाडि बढ्ने र यो COVID-19 कर्णाली प्रदेशमा अनि भयावहको स्थिति सिर्जना भइसकेका हुनाले अब सरकारले यसलाई चाहिँ विगतमा जसरी सरकार चुक्यो अबका दिनमा चाहिँ सरकारले त्यो कमी कमजोरीलाई पनि ध्यान दिएर अगाडि कसरी बढ्नुपर्छ भन्ने र अन्य थुप्रा कुराहरू छन् सरकारलाई अहिलेसम्म हामी सदनमा बोल्दै आएको प्रतिपक्षले राख्दै आएका कुराहरूमा सरकार गम्भीर नभएकोले, सरकार कार्यान्वयन पक्षमा नलागेको हुनाले, सरकारले जसरी ध्यान दिनुपर्थ्यो त्यसरी ध्यान नदिएको हुनाले प्रतिपक्षको नाताले हामीले एउटा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट
अत्यधिक संक्रमण देखिएका पालिकाहरूलाई सिल गरी प्रदेशका सम्पूर्ण नागरिकको स्वास्थ्य परीक्षण गरिनुपर्ने काङ्ग्रेसको माग छ। कर्णाली प्रदेशमा मङ्गलबार 9 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा भएको पिसिआर परीक्षणबाट नयाँ संक्रमित पुष्टि भएका हुन्। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार नयाँ पुष्टि भएका 5 जना दैलेखको दुल्लु नगरपालिका र 4 जना सुर्खेतको गुरुबाकोट र भेरीगङ्गा नगरपालिकाका रहेका छन्। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1086 पुगेको छ। आज पुष्टि हुनुभएका 9 जना बिरामीहरूमध्ये दैलेख जिल्लाका 5 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाका 4 जना हुनुहुन्छ र 24 घन्टामा यस कर्णाली प्रदेशबाट कुल 191 जना COVID-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। कर्णालीमा हालसम्म 342 जना डिस्चार्ज भइसकेका छन्। मङ्गलबार मात्रै 191 जना डिस्चार्ज भएको महाशाखाले जनाएको छ। मङ्गलबार दुल्लु अस्पतालबाट 27, दैलेख अस्पतालबाट 120, सल्यान अस्पतालबाट 41 जना र प्रदेश अस्पतालबाट 3 जना डिस्चार्ज भएका हुन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने बताउनु भएको छ। विनियोजन विधेयक 2077 मन्त्रालयगत शीर्षकहरूमाथि छलफलमा भाग लिँदै बिडारीले असारमा बजेट पारित भइसकेपछि काम नगर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताउनुभयो। साउनबाटै काम सुरु गरी बजेट खर्च गर्न मन्त्रीहरूलाई केले छेक्यो भन्दै उहाँले प्रश्न गर्नुभयो। यसको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौँ। त्यो दिन भुइँचालो आयो भने के गर्ने? त्यो पनि मतलब गरेनौँ, त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेट चाहिँ ठिक समयमा खर्च होस् भनेर असारमा त्यो बजेट पास हुन्छ। अहिले हामी गर्दैछौँ अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै? यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने अर्थ केही गर्न परेन। बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ, अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर किन तलब खाएर बसेको? राष्ट्रिय सभाबाट जति सुझाव दिए पनि बजेटमा कुनै परिवर्तन नहुने कुराको विरोध गर्दै उहाँले बजेट संशोधन गर्दैमा सरकार तलमाथि नहुने बताउनु भयो। बेलायत र अमेरिका लगायतका देशमा पनि बजेट संशोधन हुने गरेको उल्लेख गर्दै उहाँले सबैतिरबाट आएका सुझावहरूलाई आत्मसात गरी बजेट संशोधन गर्न सरकार डराउने नहुने बताउनु भयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रतिनिधि सभामा दैनिक खर्च धान्न गाह्रो भएको भन्दै दिएको अभिव्यक्तिको उहाँले आलोचना गर्नुभयो। सरकारको बजेटका केही रकम तलमाथि पर्ला, सरकार ढल्दैन। अहिले युरोपमा बेलायत हो के जननी, प्रजातन्त्रको जननी भने बेलायतमा पनि बजेट संशोधन हुन थाल्यो, बजेट संशोधनबाट सरकार ढल्दैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि बजेट संशोधन भएर सरकार ढल्दैन। संशोधन सरकारले ओके गर्नु पर्यो। त्यस कारणले म फेरि भन्नु पर्छ, यत्रो छलफल गर्यो, यत्रो दिनको तलब भत्ता गुहम गुहम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन, यस्तो नि कहीँ हुन्छ? त्यस कारण संसारमा यो छलफल नाटक किन गराइराख्यो? त्यस कारणले सरकार चित्त बुझाओस्, संसदले सुझाव दियोस्, प्रतिनिधि सभाले राम्रो बजेट पारित गरोस्। जुन देशको सांसद, जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ, पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद, उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यस कारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय?
सांसदहरु नीति निर्माण भन्दा पनि बजेटकै पछि कुद्ने गरेको उहाँले बताउनुभयो। देशका लागि बजेट र नीति निर्माण गर्नुपर्ने भए पनि आफ्नो क्षेत्रका लागि कहाँ बजेट पाइन्छ भनेर हिँड्ने प्रवृत्तिले देशको विकास नभएको उहाँको भनाइ छ। कोभिड 19 का कारण अर्थतन्त्रमा देखिएका संकेतहरूले कुनै पनि बेला गम्भीर संकट पर्ने खतरा रहेको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा सांसदहरूले खर्च र आम्दानीमा देखिएको फरकले अर्थतन्त्रलाई गम्भीर अवस्थामा धकल्दै लगेको बताएका हुन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले भारतसँग सम्बन्ध बिग्रदै जाने र भारतले आपूर्ति नगरेमा देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने र समग्र आपूर्ति चेन नै बिग्रन सक्ने खतरा रहेको बताउनुभयो। उहाँले देशभित्रै उत्पादन भएको खाद्य वस्तुको आपूर्तिलाई सहजीकरण गर्न समेत सरकार असफल बनेको टिप्पणी गर्नुभयो। जुन किसिमको यो आपूर्तिको पनि चेन छ त्यो पनि चाहिँ समस्यामा छ। एउटा गाउँमा उब्जेको तरकारी त्यही नष्ट गर्नुपर्ने परिस्थितिमा छ। त्यो आपूर्ति चेनलाई अहिले नियन्त्रित रूपमा आपूर्ति चेनलाई खोल्नु पर्यो, किसानलाई महत्त्व दिनु पर्यो र अर्को वर्ष योभन्दा ठुलो खाद्य सङ्कट आउन सक्ने सम्भावना छ। किनभनेदेखि हाम्रो छिमेकी राष्ट्र भारतैले भनौँ, भोलि हामीले एक्सपोर्ट गरेको अहिले हामी एक्सपोर्ट गर्दैनौँ भन्ने भयो भने पनि हामीलाई खाद्यान्न सङ्कट पनि पर्न सक्छ। त्यतातर्फ पनि हाम्रो ध्यान जानु जरुरी छ। त्यसैले आत्मनिर्भर अर्थतन्त्र बनाउने र अहिले मानवको स्वास्थ्य रक्षा गर्नेमै ध्यान केन्द्रित गर्नका निमित्त हामीले सरकारलाई निर्देशन दिने, सरकारलाई सल्लाह दिने त्यो काममा हामी लागौँ। सांसद रामकुमारी झाँक्रीले सरकारले मन्त्रालयहरूको सङ्ख्या बढी राखेर खर्च बढाइराखेको बताउनुभयो। उहाँले खानेपानीका कार्यक्रमहरू शहरी विकास मन्त्रालयको एउटा अङ्ग मात्रै भएको र स्थानीय तहको कार्यक्षेत्र पर्ने भएकाले उक्त मन्त्रालय काम नलाग्ने बताउनुभयो। यस्तै बजेट विनियोजनमा पनि सरकारले सांसदहरूलाई ब्ल्याकमेलिङ गरेको बताउनुभयो। उहाँले मन्त्रालयहरूले बजेटमा विरोध आउन नदिन सांसदहरूको माग अनुसार सानो सानो आयोजनाहरूलाई समावेश गरेर बजेट विनियोजन गरेको टिप्पणी गर्नुभयो। बजेटको छलफल विनियोजन शीर्षकमा छलफल हुने बेलामा सांसदहरूले हुर्मुत नल्याउँ भन्नका लागि खुसी गराउनलाई एउटा आयोजनाहरूको नाम हालिदिने को जस्तो एक प्रकारको सांसदको ब्ल्याकमेलिङ जस्तो कुरा यसपटक पनि यो वर्ष पनि चल्यो। गत वर्ष चाहिँ सांसदलाई गर्ने नगर्ने व्यवस्था थियो, यसपटक प्रधानमन्त्रीले गर्नुपर्छ भनिदिनु भएर चाहिँ गएर मन्त्रीहरूले सबैले बोलाएर त्यति लिने काम चाहिँ गरे। तर मलाई त त्यो जरुरी नै लागेन। म कुनै पनि मन्त्रीका त्यस्ता बोलाइएका त्यो आयोजना माग्ने बैठकमा कसैकामा पनि गइनँ, किनभने मलाई त्यो विधि नै ठिक लाग्दैन। सांसदले यहाँ सङ्घबाट यसरी 1,50,00,000 2 करोडको आयोजना छनौट गर्ने कुरा बेठिक हो भन्ने लागेको भएर त्यसमा जाँदा पनि गइनँ। म खानेपानी भन्यो भने सानातिना खानेपानी 2-4 घर 10-20 घरको पानी हो त नगरपालिका गाउँपालिकाले गर्नु पर्यो। ठुला गेम चेन्जर आयोजना हो भने सङ्घले हेर्न पर्यो नि। आज पनि खानेपानी मन्त्रालय झुन्डाएर राख्नु, शहरी विकासको एउटा सानो शाखा हो त्यो। यदि गर्ने भने हरेक वड पालिकामा चाहिँ खानेपानीका अफिस हुन्छ नि, सहरी विकासका अफिस हुन्छ नि। त यो तरिका आजका आयोजना हेरौँ, आजको खर्च गर्ने तरिका हेरौँ, हामी सांसदहरूले बाँड्ने 6 करोडकै गफ गरौँ, यी जम्मै कुरा गरौँ न। यहाँ 6 करोड बाँड्ने रहर हुँदा हुँदै हामीले फेरि वित्तीय हस्तान्तरणको गफ चाहिँ गर्दै नगरौँ, किनभने हाम्रो डबल स्ट्यान्डर्ड भयो नि। 2 करोडको 2 लाखको योजना सङ्घबाट हाल्ने गफ गर्दै गर्दाखेरि हामी अर्थ समितिमा बसेर वित्तीय हस्तान्तरण ठिक ढङ्गले भएन भन्ने गफै गर्न भएन। सांसद श्यामकुमार श्रेष्ठले देशभित्र रहेको सबै रूपरङको पुँजीलाई राजस्वको दायरामा ल्याएर सार्वजनिक गर्न दिनुपर्ने बताउनुभयो। उहाँले काठमाडौँमा रहेका घरहरूको डाटा राख्ने र कर उठाउने विषयमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। अब केही कुराहरूमा अलिकता देशभित्र यदि पुँजी छ भने होइन त्यसको रूप र रङ कस्तो होला त्यो आफ्नो ठाउँमै होला है। राजस्व एउटा सङ्कलन हुने, राजस्व सङ्कलन हुने एउटा पाटो त्यो बाँकी छ जस्तो लाग्छ कि त्यसलाई कुन अर्थमा लिने हो यसबारेमा छलफल गर्नुपर्छ कि जस्तो पनि लाग्छ। बाहिर मिडियामा आए अनुसार बुझ्ने हो भने त अब मासिक चाहिँ 40 अर्ब चाहिँ यो के अरे वित्तीय भार पर्ने देखिन्छ हरेक सबै ओभरअल। तर अहिले अब हामीसँग भएको जम्मा 70 अरब जस्तो बुझिन्छ है। त्यो पैसा त अहिले यो चालु आर्थिक वर्षको यो असारमा भुक्तानी गर्नुपर्ने पैसा नै पुग्दैन भन्ने कुरो बाहिर मिडियाबाट सुनेको कुरा। यदि यो भन्छ आर्थिक रूपले अर्थतन्त्रमा त अब कोभिडले कहाँ पुर्यायो भन्ने कुरा त यही साँची भइहाल्यो। हामीसँग एउटा राम्रो खालको चाहिँ एउटा यो राजस्व सङ्कलन हुने एउटा हामीलाई अवसर थियो। त्यो भने के भने यो काठमाडौँमा यत्र चाहिँ लाखौँ लाख
आवास घर भाड़ा में बस अम खो डेटा घर भाड़ा घर भाड़ा एक महीना को राज्य दीदी सब को तर तो रजिस्टर होना आने पर्ने तो बाल में बहने आईपुग क्या घर नंबर ये थी ये ब्लक में ये रोड में म यहाँ बसु ती प्रत्येक घर राजस्व उठा सको एटा क्षेत्र चुकेको सांसद जयकुमार रायले अहिलेसम्म अर्थ समितिले दिएका कुनै पनि निर्देशनहरू सरकारले पालना नगरेको अबदेखि थप अर्थ समितिका छलफलका विषयवस्तुमा विस्तृत छलफल गरी सरकारलाई कार्यान्वयन गर्न दबाब दिनुपर्ने बताउनु भयो। कोभिड-19 को कारणले संसद अन्त हुन लागिरहेको छ, बीचमा के गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरिरहेको सन्दर्भमा आगामी दिनमा यो कुरालाई चाहिँ अलिकति सीरियसली हेरेर अगाडि बढ्नुपर्छ कि जस्तो लागेछ। थुप्रै अर्थमन्त्रीजीहरू पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, यत्रो चाहिँ महत्त्वपूर्ण चाहिँ यो अर्थ समितिले दिएका निर्देशनहरू मानेको ठेलीका ठेली हामी प्रत्येक वर्ष बुझाउँछौँ, तर कुनै मन्त्रालयले भ्रष्टाचारका कुराहरू हामीले व्यापक उठाएका छौँ, यो भएन। तपाईँको टेलिकमकै विषय लगायत अन्य क्षेत्रको विषय हामीले उठायौँ तर हाम्रो कुरा केही लागु भएन, उहाँहरूकै कुरा लागु भएन। भनिसकेपछि हाम्रो अर्थ समितिको वजन, यसको महत्त्व, यसको गरिमा चाहिँ प्रभावकारी रूपमा चाहिँ नि विभिन्न संस्थाहरूले मानेको जस्तो हामीलाई अनुभूति भएको छैन। सरकारको खर्च उच्च हुने र आम्दानी कम हुने हुँदा अर्थतन्त्रमा दीर्घकालीन असर पर्नेतर्फ अहिले नै ध्यान दिनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। हवस् त, आजका लागि सुंगाव खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा 60% प्रशासनिक खर्च कटौती गरेको मन्त्री ज्वालाको दावी, 1 करोडसम्मका आयोजनामा उपकरण निषेध गरिने। कोरोना रोकथाममा गम्भीर बन्न कर्णाली सरकारले काङ्ग्रेसको सुझाव, स्थानीय तहमा 2-3 करोड बजेट पठाउन माग। कर्णाली प्रदेशमा मङ्गलबार थप 9 जनामा कोरोना संक्रमण पुष्टि, हालसम्म 342 जना भने डिस्चार्ज भएको सामाजिक विकास मन्त्रालयको भनाई। बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिन सांसद बिडारीको माग, बजेट संशोधन गर्दैमा सरकार तलमाथि नहुने उल्लेख। अर्थतन्त्रमा देखिएका सङ्केतहरूले गम्भीर सङ्कट पर्ने खतरा रहेको सांसदहरूको ठहर, सरकारले मन्त्रालयहरूको सङ्ख्या घटाएर खर्च कम गराउन सांसद झाँक्रेको सुझाव। हवस् त, अहिलेका लागि सुंगाव खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुंगाव टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 0-83-525-400, इमेलका लागि sungavatv@gmail.com, सुंगाव टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुंगाव टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुंगाव खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त, नमस्ते। सुंगाव टेलिभिजन हेर्दै गर्नुहोला।